नेपाल अधिराज्यको मध्य भागमा पर्ने लमजुङ जिल्ला विभिन्न जात जातिको बसोबास भएको जिल्ला हो। यहाँका मानिसहरूको आफ्नै किसिमको जातीय परम्पराहरू रहेका छन्। झ्याउरे, ठाडो भाका, घाटु, शेर्का, कृष्ण चरित्र, सोरठी आदि यहाँका मानिसको जातिगत पहिचान पनि हो। विभिन्न जातिहरूमध्ये गुरुङ जातिहरूको बाहुल्यता रहेको यस ठाउँमा यिनीहरूको पनि आफ्नै किसिमको परम्पराहरू रहेका छन्। लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट करिब 25 किलोमिटर उत्तरमा पर्ने घेर्मु गाउँ जति प्राकृतिक सौन्दर्य छ, त्यतिकै विभिन्न कला संस्कृतिले पनि धनी गाउँ हो। बाइस से चौबिस से राज्यकालमा घले राजाले राज्य गरेको यस गाउँमा प्रदर्शन गरिने विभिन्न कला संस्कृति मध्ये घाटु पनि एक प्रमुख संस्कृति हो। घाटु नृत्यको लागि हामी खाने तयारीमा छौँ। यो घाटु नृत्य गुरुङ जातिको सांस्कृतिक नाच हो र एउटा यो पूजा जस्तै पनि हो, जसले गर्दाखेरि ब्राह्मण जातिको तिजमा जसरी दर खाने चलन छ, त्यसरी नै गुरुङ जातिको यो घाटुमा पनि दर खाने चलन छ। घाटुनीहरूले र गुरुहरूले खास गरी भोजन गर्ने भन्ने कुरा चाहिँ हेम्बावती रानीको रूप लिएर चाहिँ त्यहाँ रानी राजा रानी नाचेको हुन्छ। त्यसले गर्दाखेरिमा त्यो भगवान्हरूको आराधना नगरेसम्म, जब चाहिँ घाटुको सुरुवात नभएसम्म, जब बेलुका सतीको सती नढलेसम्म चाहिँ घाटुनीहरूले गुरुहरूले चाहिँ खाना खानु हुँदैन फालफुल भयो। तर बाह्रमासेमा त्यो देवी देवता आइसकेपछि, बोलाइसकेपछि, जब घाटु सुरु भइसकेपछि तपाईँको अब यो फालफुल खाने यताउता गर्ने सम्पूर्ण चाहिँ गर्न सकिन्छ। कार्यक्रम सकिएको छ र आज हाम्रो चाहिँ विधिवत तरिकाले घाटु सुरी सुरु हुने समय आएको छ, जसले गर्दा सुरु हुनुभन्दा पूर्व आमा समूहले र जुन यो गुरुवर्गलाई र रक्सी चाहिँ पाटौँसी भनेर भनिन्छ गुरुङको भाषामा, त्यो पाटौँसी गरेर सुरुवात हुन्छ र त्यसपछि अब पूजा आज सुरु भएर अनि विधिवत रूपमा चाहिँ घाटु सुरु हुन्छ। घाटु नृत्य हरेक वर्ष श्री पञ्चमीको दिनदेखि सुरु गरी वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्तीको दिनमा विधिपूर्वक समापन गर्ने गरिन्छ। भनेको हिजो पूर्वकालदेखि नै, जस्तै 16 शताब्दीदेखि नै एउटा हेम्बावती रानी र परशुराम राजाको एउटा जीवनी कथाबाट चाहिँ सुरुवात हुन्छ र त्यसले के पनि त्यसमा विशेषता के पनि छ भने घाटु पूर्णिमाको दिनमा र नृत्यले
जुन वर्षमा एक पटक जुन भगवानको नाम जप्ने र भगवानको चाहिँ पूजापाठ गर्ने देखि लिएर सम्पूर्ण हामी बैर भएका दाजुभाइ अथवा इष्टमित्रहरूलाई पनि हामी बोलाउँछौँ, त्यसमा घाँटु नृत्यमा चाहिँ हामी जमा हुन्छौँ र त्यसले गर्दाखेरिमा गाउँको एउटा एकताको भावना पनि जगाउँछ। घाँटुको एउटा वेशभूषा देखिन्छ हामीले जुन घाँटु नाचमा। वेशभूषा भनेको हामीले जुन घाँटुनीहरूले पहिराएको हुन्छ, जस्तै एउटा कालो मगमलीको चोला र एउटा घलेको हुन्छ, एउटा पट्याएर चाहिँ त्यसलाई लङ्का हुन्छ। त्यो हिजो यमवती रानीको र परशुराम राजेको जुन पहिरान थियो त्यही स्वरूप लिएर चाहिँ हामीले घाँटुनेहरूको वेशभूषा गरिएको हुन्छ। जस्तै माथि शिरमा लाया भन्छ हामी, धान मार्सी धान भुटेर त्यसमा चाहिँ मुनेर चाहिँ लगाएको र त्यो भित्रमा पनि फुलहरू जस्तै घाँटु सारे, पाती सारे, दया सारे, जय सारे, यी फुलहरू चाहिँ बिबिचमा चाहिँ राख्नुपर्छ, त्यसको पनि एउटा विशेषता छ। हिजो त्यो फुलहरूमा चाहिँ जुन यमवती रानी परशुराम राजा अहिले जुन वैकुण्ठ लोकमा छ, उहाँहरू फेरि पछि त्यो फुलहरूमा आएर चाहिँ जागरण भइरहेको छ। त्यसले गर्दाखेरिमा एउटा विशेषता त्यो हो भने अर्कोतिर राजा र रानीको चाहिँ हामी मुकुण्डको रूपमा लिइन्छ र घाँटो घाँटुनीहरूको शिरमा हामीले जब दैरो चामल मुछेर राखेको हुन्छ त्यसले के जनाउँछ त भन्दाखेरिमा हिउँचुली बर्चुली जस्तै हिउँहरूले जसरी चाहिँ भरिएको छ त्यस्तै गरी हाम्रो यो समाज पनि त्यसरी भरियोस् र हाम्रो राजा रानीको पनि शिरमा चाहिँ एउटा त्यसरी चाहिँ सम्पूर्ण ऊ चाहिँ भरोस् भन्ने हिसाबले हामीले घाँटुको वेशभूषामा त्यो देखिन्छ। घाँटु नृत्य कसरी नाचिन्छ भन्ने कुरा चाहिँ विभिन्न ठाउँको आफ्नो भाषा वेशभूषा अनुसार आफ्नो लय अनुसार विभिन्न प्रकारले नाचेको देखिन्छ। तर यो सबै गीतहरूको एउटा लय, गीतहरूको एउटा संक्षेपमा शब्दहरू सबै एउटै हुन्छ। घाँटु नृत्यको लागि एउटा भकारीको टहरो बनाइएको हुन्छ, जसलाई बरपिपल, स्वामी, घाँटु सारे लगायत विभिन्न फुलहरूले सजाइन्छ। घाँटु नाच्ने दिनमा घाँटुनीहरूलाई नुहाई धुवाई गरी नयाँ वस्त्र पहिराउने र गङ्गा जलको पानीले अभिषेक गराउने चलन छ। गाईको गोबर र गङ्गा जलले नृत्य गर्ने आँगन शुद्ध पारिसकेपछि घाँटुनीहरूलाई मान्द्रो ओछ्याइ बसाउने गरिन्छ, जसको सामु एक जलपूर्ण कलशमा पाती सारा, घाँटु सारा, धोपी सारा, इन्द्रकमल लगायत विभिन्न फुलहरू राखी हिउँचुली, बरचुली, देवचुली र गङ्गाचुली लगायत आफ्नो इष्ट देवताको पूजा गर्ने गरिन्छ। Thank you.
देवी आङमा सडेपछि घाटुनीहरू झुल्दछन् र आँखा बन्द हुन्छ। अन्तत घाटु नाचको शुभारम्भ हुन्छ। जब आँगन पोतिएको हुन्छ, जस्तै अब गङ्गा जमुनाको जलस्वरूप लिएर चाहिँ हामीले गाईको माली गाईको गोबर ल्याएर लिपेको हुन्छ, त्यहाँ घाटुनीहरू राखेको हुन्छ, त्यसमा हामीले देवी देवताहरू सबैजना जुहारेको हुन्छ, सबै देवी देवताहरू हिउँचोलीका देवी देवी कन्याहरू बोलाएको हुन्छ। जब देवी आएर जब आँखा बन्द हुन्छ, घाटुनीहरू झुल्न थाल्छ र घाटुनीहरू नझुलेसम्म चाहिँ हामीले देउता चाहिँ घाटुनीहरूको आँगमा चढेको चाहिँ प्रमाण हुँदैन। जब घाटुनीहरू झुलिसकेपछि बल्ल देउताको हामीले देवी देउताको चाहिँ आराधना गरेको पूजापाठ गरेको प्राप्त भयो भन्ने चाहिँ हामीले महसुस गर्छ। खास गरी घाटु नृत्यमा परशुराम राजा र इम्फावती रानीको जीवन लीलाको वर्णन गरिन्छ। परशुराम राजा र इम्फावती रानीको विवाह पूर्वका लीलाहरू एवं विवाह पछिका लीलाहरू नै खाटु नृत्यको संक्षिप्त रूप हो। खाटु नृत्यको सुरुमा इम्फावती रानीको जीवनको लीला वर्णन गरिन्छ, जसमा इम्फावती रानी पूजापाठ गर्ने, कपाल कोर्ने, तेल लगाउने, बगैँचाको फुल टिप्ने, बिउ छर्ने, धान रोप्ने, धान काट्ने आदि लीला गर्दछन् भने परशुराम राजाले माछा मार्ने, बगैँचा विहार गर्ने, सिकार खेल्ने गर्दछन्। यिनै लीलाको क्रमअनुसार खाटु गुरुहरूले गीत गाउने र घाटुनीहरू नृत्य गर्ने गर्दछन्। खास गरी चाहिँ दुईवटा हो नाच्नुपर्ने कन्या केटीहरू, र एउटा यम्बावती रानीको रूप लिएर चाहिँ नाचिन्छ भने एउटा परशुराम राजाको रूप लिएर खास गरी घाटुनी चाहिँ दुईजना नै हुन्छ। तर तिनजना नाच्ने भन्ने कुरा अलिकति सिपालु मान्छेले बिचमा राखेर नाच्दाखेरि पनि राम्रो देखिन्छ भनेर नै नाचेको पाइन्छ। र अर्को गुरुहरू जस्तै 10-12 जनाको चाहिँ गुरुहरू हुनुपर्छ। हाम्रो 10-12 जनाको गुरुहरू हुनुपर्ने कारण के त भन्दाखेरिमा कुनै गुरुले गीत मात्रै शब्द मात्रै आउँछ भने अरू गुरुहरूले चाहिँ एउटा लय राम्रो भएको हुन्छ, अर्को गुरुको स्वर अलिकति राम्रो भएको हुन्छ। त्यसले गर्दाखेरिमा यो राग ताल सबै मिलाउनु पर्दाखेरिमा 10-12 जना गुरुहरू हुनुपर्छ हाम्रो।